नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सबै क्षेत्रको चुनावी परिणाम आयो। सरकार गठनका लागि दलहरू आपसी छलफलमा व्यस्त। स्पष्ट बहुमत नहुँदा सरकार गठनमा जटिलता। भारतले दार्चुलामा महाकाली नदीको बहाव नेपालतर्फ फर्काएर तटबन्ध निर्माण गर्दै खलङ्गावासीको विरोध। नेपाल र भारतीय पक्षबीच छलफल। बागमती नदी किनारका सुकुम्बासीद्वारा आज पनि विरोध प्रदर्शन। वैकल्पिक व्यवस्था बिना गरिएको उठवा सही नहुने चेतावनी। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको अवस्था गम्भीर तहमा। नियन्त्रणका लागि आवश्यक सबै उपाय अपनाउन सरकारसँग आग्रह। र अन्डर 19 राष्ट्रिय पुरुष क्रिकेट उपाधि सुदूरपश्चिम प्रदेशले जित्यो। फाइनलमा साबिक विजेता लुम्बिनी 6 विकेटले पराजित। प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभातर्फको सबै 165 निर्वाचन क्षेत्रकै अन्तिम मत परिणाम आएको छ। दोलखाको अन्तिम मत परिणाम सार्वजनिक भएसँगै 165 निर्वाचन क्षेत्रकै नतिजा आएको हो। दोलखामा भएको यो जितसँगै माओवादी केन्द्र 18 ठाउँमा विजयी भएको छ। नेपाली कांग्रेसले 57, एमाले 44, एकीकृत समाजवादीले 10, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले 7 ठाउँमा जितेका छन्। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले 4 र नागरिक उन्मुक्ति पार्टीले 3 ठाउँमा जितेका छन्। राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र जनमत पार्टीले 1 ठाउँमा जितेका छन्। स्वतन्त्र उम्मेद्वारहरूले 5 ठाउँमा जितेका छन्। मङ्सिर 4 गते भएको 165 वटा निर्वाचन क्षेत्रको मत परिणाम आइसकेको छ। निर्वाचनको अन्तिम मत परिणामबाट सरकारको नेतृत्व गर्न आवश्यक 168 सिट कुनै पनि दलले प्राप्त गर्न सकेका छैनन्। गठबन्धनबाट पनि बहुमत आउन नसकेपछि राजनीतिक दलहरूले भने सरकार गठन गर्न समीकरणको हिसाबमा लागेका छन्। अभिषेक सुनारको रिपोर्ट। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम मत परिणाम आइसकेको छ। निर्वाचनको अन्तिम मत परिणाम अनुसार नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो दलका रूपमा स्थापित भएका छन्। तर सरकारको नेतृत्वका लागि आवश्यक पर्ने बहुमत कुनै पनि दलले नपाउँदा कसको सरकार बन्ला भन्ने चासोको विषय बनेको छ। नागरिकको मन जित्न नसकेका र बहुमत पाउन नसकेका दलहरू पनि सरकारमा सहभागी हुने गृह कार्यमा जुटिरहेका छन्। सत्ता गठबन्धनको बहुमत नपुग्ने भएपछि जनमत पार्टीलाई सामेल गराउने सङ्केत देखिएको छ। नेपाली कांग्रेस समीकरण पूरा गरेर सरकारको नेतृत्व गर्ने प्रयासमा छ। यता माओवादी अध्यक्ष पुष्पकमल दाहाल पनि सरकारको नेतृत्व गर्ने मौका मिले एमालेसँग मिल्ने रणनीतिमा देखिन्छन्। माओवादीले नयाँ सरकार गठनका लागि सबै विकल्प खुल्ला राख्ने निर्णय 24 घण्टा पनि नबित्दै सच्याएर गठबन्धनको आशंका मेट्न खोजिएको छ। यता नेकपा एमाले पनि बहुमत पुर्याउन अन्य दलसँग सहकार्य गरेर भए पनि सरकारको नेतृत्व गर्ने गृहकार्य गरिरहेको छ। यसका लागि एमाले अध्यक्ष केपी ओलीले लामो समयपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई फोन गरेर मिलेर अघि बढ्ने प्रस्ताव राखिसकेका छन्। त्यस्तै ओलीले आइतबार मात्रै कांग्रेसका सभापति शेरबहादुर देउवालाई आगामी सत्ता सहकार्यका लागि प्रस्ताव पठाइसकेका छन्। निर्वाचन अघिसम्म एक अर्काको चर्को विरोध गर्ने राजनीतिक दलहरूले सत्तामा रहनका लागि कुनै कसर बाँकी राखेका छैनन्। उनीहरूले मतदाताको म्यान्डेटको पनि कदर नगरिरहेको सङ्केत देखिएको छ। जनमतको म्यान्डेटले ठूला राजनीतिक दलहरूलाई मिलेर युवा नेतृत्वको सन्देश दिएको छ। हाम्रो स्वार्थ भनेको सत्ताको प्राप्तिको लागि, सत्ता प्राप्तिपछि आफ्नो व्यक्तिगत चाहिँ उत्थान गर्ने, परिवारवादको विकास गर्ने, नसलवादको राजनीति गर्ने, दलीय स्वार्थ र संकीर्णताभित्र देशलाई कैद गर्ने, त्यो परिणामबाट हुर्केको संस्कारले हामी अपेक्षा गरेर राम्रो कुरो हुन्छ, यो दल एउटा परिवर्तन आउँछ भन्ने कामना नगरौँ। त्यही खेतीभित्र अहिले सायद चाहिँ त्यो एमाले पनि पर्दछ। एमालेमा त्यो खेतीभन्दा बाहिर छैन। त्यसैले सत्ताको र साधनको लागि उहाँहरू आतुर हुनुहुन्छ। अब भने बढी मत पाएका दलहरूले जनमतको कदर गर्दै सबै स्वार्थ त्यागेर विमतिहरूलाई पन्छ्याउँदै मुलुकको विकास समृद्धिको एकमात्र एजेन्डामा अघि बढ्नुको विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथ अभिषेक सुनार, काठमाडौँ।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सन्त नेता कृष्ण प्रसाद भट्टराईको 98औं जन्मोत्सवको अवसर पारेर आयोजित भागवत महापुराण यज्ञमा सहभागी हुनुभएको छ। आज ललितपुरको बाडेगाउँ स्थित सन्त नेता स्वर्गीय भट्टराईको निवासमा आयोजित सो महायज्ञमा प्रधानमन्त्री देउवा सहभागी हुनुभएको हो। त्यस अवसरमा उहाँले महायज्ञमा पूजापाठ गरी प्रसाद ग्रहण गर्नुभएको थियो भने सन्त नेता भट्टराईको शालिगमा माल्यार्पण समेत गर्नुभएको थियो। महायज्ञमा नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, पूर्व मन्त्री शरद सिंह भण्डारी लगायतका नेताहरूको उपस्थिति रहेको थियो। नेपाली कांग्रेसका संस्थापक नेता पूर्व प्रधानमन्त्री एवं नेपालको पहिलो सभामुख भट्टराईलाई नेपाली राजनीतिका सादा जीवन र उच्च विचारको नेताको रूपमा लिइन्छ। उहाँको राजनीतिसँगै आध्यात्मिक क्षेत्रमा पनि विशेष रुचि रहेको थियो। निर्वाचनको अन्तिम मत परिणाम आएसँगै सुदूरपश्चिम प्रदेश सभा सचिवालय नयाँ प्रदेश सभा सचिवालयको स्वागतमा जुटेको छ। प्रदेश सभामा रहेका संसदीय दलका कार्यालय थपघर तथा मर्मत सम्भार लगायत प्रदेश सभा बैठक कक्ष मर्मत भइरहेका छन्। 20 लाख बजेटमा प्रदेश सभा बैठक कक्ष मर्मत भइरहेको छ। कक्षमा नयाँ माइक तथा नयाँ कुर्सी टेबल राखिँदैछ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा 6 दल बनेपछि संसदीय दलका कार्यालयको व्यवस्थापन, प्रदेश सभा बैठक हलको व्यवस्थापन, सभा सञ्चालनका लागि आवश्यक पर्ने बिजनेस लगायतको तयारीमा प्रदेश सभा जुटिरहेको छ। प्रदेश सभा सचिवालयका सचिव देवबहादुर बोगटीले प्रदेश सभा सदस्यको स्वागतका लागि सचिवालय तीव्र रूपमा तयारीमा जुटेको बताए। उनले कार्यालय व्यवस्थापन, रङरोगन, कुर्सी व्यवस्थापन लगायतका काम भइरहेको बताए। 2074 सालमा जिल्ला समन्वय समिति कैलालीको भवनमा प्रदेश सभा सचिवालयको कार्यालय बनाइएको थियो। जिल्ला समन्वय समितिले व्यापारिक प्रयोजनका लागि बनाएको भवनमा संसदीय दल र विषयगत समितिको कार्यालय व्यवस्थापन गरिएको थियो। अहिले धनगढी उपमहानगरपालिकाले सडक विस्तार गर्ने क्रममा सो भवनको केही भाग हटाउनु परेपछि सचिवालयले व्यवस्थापन गर्न चुनौती देखिएको छ। भौतिक रूपमा जस्तै हलको व्यवस्थापन, हलमा भएका माइकिङ, कुर्सी टेबलहरू लगायतका सम्पूर्ण कुराहरू, अनि त्यो अडियो भिजुअल सबै कुराहरू, त्यो प्रविधि भनौँ न कुराहरू भयो। अर्को त्यसको साथसाथै दलको कार्यालयहरू, त्यसको लागि पनि अब त्यो मर्मतको कुराहरू भइरहेको छ। जुन अहिले धनगढीको रोडको जुन विस्तार भयो, त्यो विस्तारले गर्दाखेरि हाम्रो पनि त्यही दलको कार्यालयहरूको पछाडिपट्टिको भाग, माथि 3वटा दलको कार्यालयहरू थियो, त्यो पछाडिपट्टिको भाग जाने भइरहेको छ, केही भाग उता जाने भएको छ। त्यसको लागि पनि अब त्यो मर्मतको कुराहरू भइरहेको छ। त्यस्तै प्रदेश सभाले अघिल्लो सांसदहरूले प्रयोग गरेका माइकहरू हटाएर नयाँ सांसदहरूलाई नयाँ माइक राखिएको छ। नयाँ सांसदहरूलाई नयाँ माइक मात्रै होइन, उनीहरूको लागि नयाँ टेबल पनि राखिएको छ। पुराना टेबल अहिले थन्काइएको छ। प्रदेश सभा सदस्यको लागि मात्र होइन, सभामुख र सचिव बस्ने स्थानलाई पनि चिटिक्क पारिँदैछ। माइकिङ थियो, माइक त्यति किसिमको त्यति सहज थिएन, अप्ठ्यारो किसिमको थियो। जब माइक हामीले चेन्ज गर्नु पर्यो भने माइक टेबल पनि के भयो त, टेबललाई पनि त्यही किसिमले सेटिङ गर्नुपर्ने। पहिलाको टेबलहरू 3 जनाको लागि एउटा टेबल थियो भने अहिले हामीले यो 1 नम्बर प्रदेशमा यो कुरा त्यो देख्यौँ, एउटालाई एउटा अनि त्यो गरेर सत्तापक्ष र प्रतिपक्षलाई को लागि पनि जति हो त्यो किसिमले एउटा टेबल उहरू निकालेर अनि त्यो किसिमले सेटिङ गर्न सजिलो हुने र अनि माइकहरू पनि हामीले त्यसैले सबैमा होलहरू पालहरू पारिदिएका छौँ। त्यो गरेर अनि त्यसपछि माइकहरू पनि जहाँ जता लग्यो त्यही त्यसरी सेटिङ भन्ने गरेर गरेका छौँ। UNDP को आर्थिक सहयोगमा सञ्चालित संसद सहयोग परियोजना मार्फत सुदूरपश्चिम प्रदेश सभामा धमाधम व्यवस्थापनको कामहरू भइरहेको हो। UNDP ले अघिल्लो पटक लगानी गरेर तयार गरेका उपकरणहरू हटाएर फेरि त्यही उपकरणका लागि आर्थिक सहयोग गरेको छ। पुरानो माइकहरू हटाएर 32 वटा नयाँ माइकहरू राखिएका छन्। रोस्टममा 2 वटा सभामुखको स्थानमा 2 वटा र प्रदेश सभा सदस्यहरूको स्थानमा 28 वटा माइक जडान भइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। दार्चुला जिल्ला सदरमुकाम खलङ्गाको पुलघाट आइतबार 2.5 घण्टासम्म बन्द रह्यो। स्थानीय नागरिकहरू अलपत्र परे। विषय थियो भारतीय पक्षले महाकाली नदीमा पानीको बहाव नेपालतर्फ फर्काएर तटबन्ध निर्माण गरेको।
खलङ्गाका स्थानीय बासिन्दाहरूले सीमा पुल बन्द गरेर भारतीय पक्षको विरोध गरेका हुन्। यस विषयमा दार्चुलामा नेपाल र भारतीय अधिकारीहरूबीच जिल्ला प्रशासन कार्यालयमा छलफल पनि भएको छ। तटबन्ध निर्माण गर्दा दुवै देशलाई कुनै किसिमको नोक्सानी नहुने गरी काम गर्न नेपाली पक्षले आग्रह गरेको छ। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। नेपाल भारतको सीमामा बग्ने महाकाली नदीमा भारतीय पक्षले निर्माण गरिरहेको तटबन्धको विषयलाई लिएर आइतबार 2.5 घण्टा सीमा पुल बन्द भएको छ। दार्चुला जिल्ला सदरमुकाम खलङ्गाको पुलघाट नजिक भारततर्फ महाकाली नदीमा भारतीय पक्षले महाकाली नदीको धार परिवर्तन हुने गरी तटबन्ध निर्माण गरिरहेको छ। गत वर्षबाटै निर्माणको भारतीय कम्पनी अरुण कन्स्ट्रक्सनले सीमा नदी महाकालीको पानीको बहाव नेपालतर्फ फर्काएर तटबन्ध निर्माण गरिरहेको विषयमा स्थानीयले आवाज उठाएका हुन्। भारतीय पक्षले 1 किलोमिटर लम्बाइ र 8 मिटर चौडाइमा पक्की तटबन्ध निर्माण गरिरहेको छ। भारतीय पक्षको डोजरले बङ्गा बगड क्षेत्रमा नदीको बहाव नेपाल फर्कने गरी काम थालेको भन्दै दुवैतर्फबाट ढुङ्गा हानाहान समेत भएको थियो। ढुङ्गा हानाहान भएपछि दुवैतर्फ 4 जना घाइते भएका छन्। नेपाली र भारतीय नागरिक बीच ढुङ्गा हानाहान भएपछि भारतीय पक्षले आवागमनमा कडाइ गरेको हो। भारतीय नागरिकले दार्चुला स्थित महाकाली नदीमाथिको पुल बन्द नै गराएका थिए। भारतीय सीमा सुरक्षा बल एसएसबीले भारततर्फ जाने नेपाली नागरिकमाथि कडाइ गरेको छ। एसएसबीले परिचय खुल्ने कागजपत्र हेरेर मात्रै भारत प्रवेश गर्न दिइरहेको छ। मेन कुरा चाहिँ उता महाकाली बग्दैछ, उता क्यामेरा घुमाउँदा पनि हुन्छ होइन। पुरै पानी डाइभर्ट नेपालतिर गर्दैछन्। यहाँ यता बाँध बनाइरहेछन् इन्डियाले। अहिले हामी इन्डियामा आएछौँ हेर्नको लागि कस्तो के गरिरहेछन् भनेर। हाम्रो माग चाहिँ के भन्दा डाइभर्ट नभएर बिचबाट पानी निकालिदिनु। सबै पानी डाइभर्ट भएर हाम्रोतिर क्षति हुँदैछ अनि बर्खायाममा कुनै नरहने सम्भावना हुन्छ। हामीले दुईचोटि यत्रो ठुलो क्षति भोगिसकेका छौँ। अब पनि भोग्नु नपर्ला भनेर हामी यस्तो यहाँबाट के भन्छ नि वारीतिर आएर कुरा गर्दैछन्। एसडिएफ साहब आइसक्नु भएको छ, हाम्रो सूर्य सर पनि आउनु भएको छ। तर उता हेर्नु न, पुरै खोला पुरा नेपालतिर महाकाली हाम्रो नेपालतिर बगाइदिएका छन्। पुरा डाइभर्ट गरेर उनीहरू आफ्नै मात्रै काम गर्दैछन्। पानी नखोलेको कारणले ढुङ्गामुढा वारीबाट पनि पारीबाट पनि भएको चोट चाहिँ हाम्रो नेपाल एकजना साउनु कुचे भाइले चाहिँ चोट लाग्छ। उनीहरूलाई यहाँ मात्र होइन माथिबाट पनि ढुङ्गामुढा गर्दैछ। दादागिरी त्यस्तै हो हाम्रो। सीमा क्षेत्रमा तनाव उत्पन्न भएपछि दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय र भारतीय एसडीएम देवेश शासनीको संयुक्त टोलीले स्थलगत निरीक्षण अनुगमन गर्नुभएको छ। यो समस्यालाई दुईटै पक्ष मिलेरै समाधान गर्नुपर्छ, त्यो अरू तरिकाले हुँदैन। अब हामी दुई देश बिचको जो सम्बन्ध छ, पब्लिक बिचको सम्बन्ध छ, त्यो सम्बन्धलाई पनि हामीले जीवित राख्नु छ, झन् बढाउनु पर्ने छ। हाम्रो दायित्व त्यो पनि हो। कहिलेकाहीँ सीमामा संरचना बनाउँदाखेरि समस्या आउँछ। ती समस्या चाहिँ समाधान गर्नका लागि चाहिँ छलफलबाट हुन्छ। अब हामीले कहिलेकाहीँ के हुन्छ भने तपाईँको यो महाकाली नदी त कहिलेकाहीँ धेरै ठुलो बढेर आउँछ, कहिलेको सानो हुँदैन। ठुलो बढेर आउँदाखेरि पनि दुईटैतिरको कुनै पनि भूभागमा क्षति नहुने गरी हामीले संरचना निर्माण गर्नुपर्ने हुन्छ। हामीले भारतीय पक्षसँग पनि त्यही भनेका छौँ कि भारततर्फ पनि तटबन्ध निर्माण हुँदाखेरि नेपालतर्फ क्षति हुने गरी हुनु हुँदैन। नदी चाहिँ बिचमा आउने गरी हामीले काम गर्नुपर्छ। त्यसैले दुईटैतर्फ क्षति नहुने गरी हामीले प्राविधिक मूल्याङ्कन गरेर सधैँ त्यसको निरीक्षण गरेर त्यसरी हामीले काम अगाडि बढाउनुपर्छ भनेका छौँ। र आज पनि अब त्यही खालको सहमति भएको छ। उहाँहरू त्यसमा सकारात्मक हुनुहुन्छ र भोलिदेखि सकेसम्म दुईटै पक्षले पनि सुपरभिजन गर्ने अथवा हेर्ने, थप विवाद आयो भने फेरि बस्ने, फेरि छलफल गर्ने, अनि फेरि कसरी अगाडि बढ्ने त्यसरी समाधान गर्ने भनेर हाम्रो सहमति भएको छ, छलफल भएको छ। मलाई विश्वास छ अब यो यस्तो खालको घटना अब दोहोरिँदैन होला। सीमा पुल बन्द हुँदा नेपाल र भारततर्फ दुवै देशका नागरिकहरू वारीपारी अल्पत्र परेका थिए भने नेपालतर्फ सीमा पुलमा भिडभाड भएपछि प्रहरीले भिड नियन्त्रणका लागि लाठीचार्ज समेत गरेको थियो। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। नेपालमा हालसम्म पनि खेतीयोग्य जमिनमा माटो बिग्रन नदिनका लागि आवश्यक कानुनी व्यवस्था नै नभएको पाइएको छ। 9औं विश्व माटो दिवसको अवसर पारेर आज ललितपुरमा आयोजित एक कार्यक्रममा कृषि विभागका महानिर्देशक डाक्टर रेवती रमन पौडेलले यस्तो खुलासा गर्नुभएको हो। उहाँले भू संरक्षण सम्बन्धी ऐन भए पनि त्यसमा खेतीयोग्य जमिनको माटो बिग्रन नदिने खालको व्यवस्था नभएको स्पष्ट पार्नुभयो। महानिर्देशक पौडेलले खेतीयोग्य जमिनको माटोमा गुणस्तर कायम गर्न तत्काल कार्यविधि ल्याउने घोषणा गर्ने समेत गर्नुभएको छ। नेपालमा माटोको गुणस्तर बिग्रदै गएकोमा चिन्ता भइरहेको उल्लेख गर्दै उहाँले त्यसको संरक्षण गर्नका लागि कार्यविधि ल्याउने र जनचेतनामूलक कार्यक्रमलाई जोड दिएर अघि बढ्न सरकार लागि परेको समेत बताउनुभयो।
यो माटोमा संरक्षण सम्बन्धी कुराहरूमा पनि अब माटोको भू संरक्षण सम्बन्धी ऐन त रहेछ, तर यो इफेक्टिभ तरिकाले कार्यान्वयन हुन सकेका छन्। यो भू संरक्षण सम्बन्धी ऐन चाहिँ अलिकति यो क्याचमेन्ट एरियाको र नन कल्टिभेटेड एरियालाई चाहिँ बढी यसले कभर गर्छ। हामीले चाहिँ अब नन कल्टिभेटेड एरियामा त करिब करिब त्यो माटो चाहिँ त्यति बिग्रेको अवस्था पनि छैन र स्रोत त त्यहीँबाट नै आउने हो र हाम्रो कल्टिभेटेड ल्यान्डको लागि चाहिँ कसरी माटोहरू बचाउन सकिन्छ यो विषयमा ऐनै नभए पनि केही एउटा मापदण्ड र कार्यविधि अथवा चाहिँ भनौँ न एउटा गर्नुपर्ने कुराहरू के हो, के गर्न मिल्छ, के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने किसिमको कुराहरूलाई पनि अलिकति हामीले एनालाइसिस गरेर ल्याउन सक्यो भने चाहिँ पक्कै पनि यो विषयवस्तु आजको यो दिन मनाइरहँदा, विश्व माटो दिवस मनाइरहँदा त्यसका लागि चाहिँ एउटा प्रचार प्रसारका सामग्री र चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ प्रभावकारी सामग्रीको रूपमा पनि हामीले विकास गर्छौँ होला जस्तो लाग्छ। विभागले यस वर्ष विद्यालय तहमा अध्ययनरत विद्यार्थीहरूलाई माटोको गुणस्तर सम्बन्धी निबन्ध प्रतियोगिता गराएर यस सम्बन्धी जनचेतना जगाउने काममा जोड दिएको पनि कृषि विभागले जनाएको छ। विभागका महानिर्देशक पौडेलले माटोको उर्वरामा ह्रास आउन नदिनका लागि जनचेतना जगाउने काम मुख्य भएकाले सरकारले त्यसलाई आगामी दिनमा प्राथमिकताका साथ अघि बढाउने योजना तय गरेको पनि बताउनु भएको छ। विज्ञहरूले नेपालको तराई क्षेत्रमा माटो बिग्रदै गएकोमा चिन्ता व्यक्त गर्दै त्यसलाई रोक्नका लागि विशेष योजना बनाएर अघि बढ्न सरकारलाई सुझाव दिँदै आएका छन्। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि बागमती नदी किनारका सुकुम्बासीद्वारा आज पनि विरोध प्रदर्शन, वैकल्पिक व्यवस्था बिना गरिएको उठीवास सह्य नहुने चेतावनी। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको अवस्था गम्भीर तहमा, नियन्त्रणका लागि आवश्यक सबै उपाय अपनाउन सरकारसँग आग्रह। र अन्डर 19 राष्ट्रिय पुरुष क्रिकेट उपाधि सुदूरपश्चिम प्रदेशले जित्यो, फाइनलमा साबिक विजेता लुम्बिनी 6 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। बागमती नदी किनारका सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार र सोमबार सयौंको संख्यामा भेला भएका सुकुम्बासीहरूले माइतीघरदेखि नयाँ बानेश्वर चोकसम्म शान्तिपूर्ण र्यालीसहित विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारसँग सामाजिक न्याय, जमिनमाथिको अधिकार सुनिश्चितता, भूमिहीनहरूको सुरक्षित बसोबास व्यवस्थापन गर्नुपर्ने लगायतका माग राखेर विरोध जनाएका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा र नेपाल महिला एकता समाजको आयोजनामा सुकुम्बासीहरूको माग पूरा गर्नुपर्ने शर्तसहित आन्दोलनमा उत्रिएका सुकुम्बासीहरूले वैकल्पिक व्यवस्था बिना गरिएको उठीवास सह्य नहुने चेतावनी समेत दिएका छन्। र्यालीपछि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले वर्षौंदेखि बसोबास गरिरहेको जमिनमा वैकल्पिक व्यवस्था बिना गरिएको उठीवास सह्य नहुने चेतावनी दिनुभयो। वैकल्पिक व्यवस्था बिना गरिएको उठीवास यो नागरिकको लागि सह्य छैन। यो देशको स्वतन्त्रता माथिको हनन हो, नागरिकहरूको नागरिक अधिकार माथिको हनन हो, नेपालकै संविधान माथिको हनन हो र यति मात्र होइन, विश्वव्यापी मानवाधिकारको घोषणा पत्र सन् 1948 धारा 13(1) को समेत हनन हो। नेपाली सुकुम्बासीहरू भनेका विध्वंसकारी होइनन्, नेपाली सुकुम्बासीहरू भनेका शान्तिका प्रतीक हुन्, देश निर्माणका बलिया श्रम शक्ति हुन् भनेर हामीले चिनाइरहेका छौँ। त्यो सबैमा चकचाहिर कुराहरू छ। हामी देश निर्माणका बलिया श्रम शक्तिहरू पनि हुन्। सुकुम्बासीहरूले र्यालीका क्रममा बिना विकल्प उठीवास बन्द गर, वार्ता र संवादको ढोका खुल्ला गर, भूमि अभियान मार्फत अभियन्ता माथिको जाहेरी फिर्ता गर, उठीवासको त्रास बन्द गर लगायतका नाराहरू लगाएका थिए। धनुषाको जनकपुर धाम उपमहानगरले फुटपाथमा व्यवसाय गर्दै आएकाहरूलाई वैकल्पिक व्यवस्था गर्दै फुटपाथ खुल्ला गर्न थालेको छ। जनकपुर धाम उपमहानगरभित्रका सडकमा व्यवसाय गर्दै आइरहेकाहरूलाई गोपाल शर्माको जग्गामा व्यवसाय गर्ने गरी नगरपालिकाले तयारी थालेको छ। गोपाल धर्मशालामा 9 कट्ठा जग्गा लिजमा लिएर उपमहानगरले फुटपाथ व्यवसायीलाई व्यवस्थापन गर्ने जनाएको छ।
त्यो नकठा जग्गामा कुनै किसिमको निर्माण छैन, त्यो खाली जग्गा हो र हामीले कसैले खाली पनि गराउनु पर्ने छैन। त्यसैले त्यसमा जो रिट दिनुभयो त्यो नबुझेर दिनुभएको होला र रिट खारिज भइसकेको अवस्था छ, कुनै विवाद छैन, त्यसमा हामी अगाडि बढ्छौँ। अहिले फुटपाथ जुन हामी बजारमा बनाएका छौँ 2 मिटरका, त्यसमा पैदल यात्री हिँड्नु पर्यो, तर केही खुद्रा पसलहरू त्यसमै थापेर व्यापार गर्ने भएकोले जानकी मन्दिर नजिक पनि ग्रुप देखियो, 12 बिघा रोड पनि डिस्टर्ब देखियो, केही पेठिया रोडहरूमा पनि धेरै डिस्टर्ब छ, ठेला नास्ता पसलहरू र खास गरी ढिवार स्थान नजिक रहेका केही खुद्रा व्यापारी साथीहरूलाई एक ठाउँमा एकत्रित गरेर एउटा खुद्रा बजार लगाउने उद्देश्य रहेको हुनाले, किनभने फुटपाथकै रहनु पर्यो, यो हिस्टोरिकल स्थान छ भने त्यसलाई हिस्टोरिकल स्थानकै रूपमा रहनु पर्यो भनेर रणनीति लिएका छौँ। व्यवसायीहरूले भने बजार व्यवस्थापन गर्ने कुरा राम्रो भए पनि लामो समयदेखि व्यवसाय गर्दै आएका व्यवसायीहरूलाई उठीवास लगाउने गरी काम गर्न नहुने उद्योग वाणिज्य सङ्घ जनकपुर धामको भनाइ छ। स्थापित गर्नको लागि पुरानो व्यवसायको उजाड हुनुपर्दछ भनेर त्यसमा हामी असहमत छौँ, तर एउटा उचित तरिकाले उहाँलाई पनि व्यवस्थापन गरेर बजार स्थापित गर्नुपर्दछ भने जनकपुर धाम उद्योग वाणिज्य सङ्घको मान्यता हो र आउने दिनमा जनकपुर उद्योग वाणिज्य सङ्घले त्यसमा यदि कतै अवरोध आयो भने सहकारी र समन्वयकारी भूमिका खेल्ने छ र यो हाम्रो प्रोजेक्टलाई सफल बनाउनु पर्दछ भने जनकपुर उद्योग वाणिज्य सङ्घको धारणा। 4 बिघामा रहेको गोपाल धर्मशालाको 90 वर्षको इतिहास रहेको छ। हाल धर्मशालाको खाली जग्गाहरू अनाधिकृत रूपमा प्रयोग हुँदै आएको छ। अनाधिकृत प्रयोगमा आइरहेको जग्गामा फुटपाथ व्यवसायीलाई व्यवसाय गर्न दिने गरी तयारी थाले पनि केही व्यवसायीहरूले त्यसको विरोध गरिरहेका छन्। धनगढी उपमहानगरपालिकाले सुर्तीजन्य पदार्थ र प्लास्टिक जन्य वस्तु बिक्री वितरणमा रोक लगाएसँगै बिक्री वितरण गरेको पाइए जफ्त गर्न सुरु गरेको छ। भदौ 1 गते कार्यपालिका बैठकबाट निर्णय गरेको उपमहानगरले नगरभरि प्लास्टिक जन्य वस्तु बिक्री वितरण नगर्न सूचना जारी गरेको थियो। सूचना गरेपछि पनि बिक्री वितरण नरोकिएपछि उपमहानगर अनुगमनमा उत्रिएको छ। केही ठाउँ अनुगमन गर्दै प्लास्टिक जफ्त गरेको उपमहानगरले अर्को पटक नियम कार्यान्वयन नभए जरिवाना गर्ने चेतावनी दिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। गत भदौ 1 मा बसेको धनगढी उपमहानगरपालिकाको कार्यपालिका बैठकले नगर क्षेत्रमा सुर्ती जन्य पदार्थ सुर्ती, खैनी, जर्दापान, पान पराग, गुड्खा र प्लास्टिक जन्य वस्तु गिलास, कप, छोलाको बिक्री वितरणमा रोक लगाउने निर्णय गरेको थियो। आर्थिक वर्ष 2079-80 लाई सरसफाई वर्षका रूपमा मनाउने उद्देश्यले बजार क्षेत्रमा समस्याका रूपमा देखिएको सुर्ती जन्य पदार्थ र प्लास्टिक जन्य वस्तु भएकाले बिक्री वितरणमा निषेध गर्ने निर्णय गरिएको हो। असोज 1 देखि बिक्री वितरणमा रोक लगाउने निर्णय गरेको उपमहानगर दशैं तिहारका बेला व्यवसायीहरूको समस्यालाई मध्यनजर गर्दै कडा रूपमा प्रस्तुत भएन। निर्वाचन सकिएसँगै उपमहानगरले प्लास्टिक अनुगमन तीव्र पारेको छ। धनगढीका विभिन्न मार्ट तथा व्यावसायिक संस्थानमा अनुगमन गरेको उपमहानगरले केही प्लास्टिकका झोला जफत गरेको छ। अब सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन पनि अनुगमनलाई निरन्तरता दिने जनाएको छ। हाम्रो निरन्तर रूपमा मासिक 2 दिन हामी चाहिँ यो निरन्तर रूपमा अनुगमन गर्ने कार्य गर्छौँ। पहिलो लटमा आज हामीले प्लास्टिक जन्य झोलाहरू मात्रै हामीले काम गरेका छौँ भने त्यो अनुगमन गर्दाखेरि अब हामी गुटखा अनि सुर्ती र पान पराग जस्तो वस्तुहरू पनि बिक्री वितरणमा रोक लगाउने कुराहरू छ, त्यसलाई हामी कार्यान्वयनमा जान्छौँ। र त्यस्तै गरेर प्लास्टिकको गिलास, प्लास्टिकको कप, प्लास्टिकको प्लेट, प्लास्टिकको चम्मच यस्तो कुराहरू पनि प्रयोग गर्नमा निषेध गर्ने कुराहरू हामी गर्छौँ। धनगढी उपमहानगरपालिकाले कार्यपालिकाले निर्णय गरेर यसलाई कार्यान्वयनमा लैजाने कुरा गरेको छ, जस अन्तर्गत आज पहिलो चरणमा हामी आएका छौँ। बजार अनुगमन त हामी निरन्तर रूपमा गरिरहेका छौँ। अहिले असोजदेखि बिक्री वितरणमा रोक लगाइएको बताउँदै उपमहानगरकी उपमेयर कन्द कला राणाले उक्त कार्यमा सहयोग गर्न सार्वजनिक सूचना मार्फत नगरवासीमा अपिल समेत गरिन सकेसम्म व्यवसायी आफै सचेत भएर सहयोग गर्ने राणाको अपेक्षा छ। सबै उपमहानगरवासीको हितका लागि प्लास्टिक जन्य वस्तु बिक्री वितरणमा रोक लगाएको दावी गर्दै उनले अब कपडाको झोला प्रयोग गर्नुपर्नेमा जोड दिइन्। प्लास्टिक जन्य वस्तु त मुक्त गर्नु पर्यो। अब यसमा पनि अब धेरैजनाले त सहयोग गर्नुभएको छ, किनभने यो पुरानो जुन स्टक थियो त्यो अलि बन्द भयो, बिचमा फेरि रोकियो भन्ने कुरा थियो नि बिचमा, अनि फेरि उहाँले सुरुवात गर्नुभयो र हाम्रो अनुगमन अलि यो चुनावले गर्दा
अलि स्पेस भयो र हामी फेरि आजदेखि नै सुरुवात गरेछौँ। यो प्लास्टिक जन्य आज त हामी बोकेरै नै ल्याएछौँ। अब एउटा पोइन्ट अब भाटभटेनीबाट सुरु गऱ्यौँ, त्यसपछि गर्दै गऱ्यो, अरू ट्रेडमा पनि गयौँ र सबैले सहयोगै गरेको अवस्था भेटियो र अब यो धनगढी एकदमै यो प्लास्टिक मुक्त नै हुन्छ र सफा सुन्दर हुन्छ र यसले धेरै असर गरेको छ र हामीले यो फोहोरमा पनि सड्ने नसड्ने वस्तु हामीले डस्टबिन पनि बाँडेका छौँ। उपमहानगरपालिकाले आगामी दिनमा सार्वजनिक क्षेत्र सडक, खोला नाला र नालीमा फोहोर नफाल्न तथा सडक पेटीमा निर्माण सामग्री, ठेला, पसल नराख्न तथा जथाभावी पशु चौपाया नबाँध्न पनि आग्रह गरेको छ। निश्चित गरिएको क्षेत्र तथा जथाभावी खोला नालामा ढल मिसाउनेलाई प्रथम पटकलाई 10,000 रुपैयाँ जरिवाना र दोस्रो पटक संरचना भत्काइने जनाएको छ। यस्तै अन्य फोहोर फाल्नेहरूलाई पहिलो पटक 1,000, दोस्रो पटक 3,000 र तेस्रो पटक 5,000 रुपैयाँसम्म जरिवाना गरिने जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। आँखा उपचारका लागि पर्याप्त पैसा नहुने र उपचारकै लागि काठमाडौँ लगायत अन्य स्थानमा जानै पर्ने बाध्यता रहेको सिन्धुपाल्चोकमा आँखा शिविर सञ्चालन भएपछि स्थानीय खुसी भएका छन्। मेलम्ची नगरपालिका, हेलम्बु गाउँपालिका, पाँचपोखरी गाउँपालिका र इन्द्रावती गाउँपालिकामा आँखा शिविर सञ्चालन भएपछि स्थानीय खुसी भएका छन्। पैसाको अभावमा उपचारबाट वञ्चित भएकाहरू घर आँगनमै उपचार भएपछि दङ्ग परेका छन्। म यो मेलम्ची 12 है 12 को बाबुराम भुजेल कुरो सुन्नुहोस् है। पर कोही अहिले चैतामा चाबेलमा चाहिँ जाँचेको 3 गते त्यो कार्ड ल्याएर मैले यहाँ निःशुल्क आँखा शिविरमा ल्याएर चाहिँ घुम्ती टोली होइन त अहिलेको हो, घुम्ती टोलीमा चाहिँ आँखाको उपचार गरिदिनु भयो। अहिले खानापिनाको बेलुकाको लागि खानापिना पाइयो, सुत्ने ठाउँ पनि पाइयो, जाउलो बेलुका, बिस्कुट, चिया बिहान। अनि अहिले चाहिँ त्यो आँखा देखियो, टक्रक्क देखेको छु। कालो चस्मा पनि पाइयो, किनियो 200मा, बढी त होइन। औषधि मूल्य पनि पाइयो, झोला पनि पाइयो। उहाँलाई धन्यवाद दिएर म बिदा हुन लाग्यो। अब हामीले अब रेडियोको प्रचार अनुसार हामीले यो मेलम्ची अनुसार हामीले सूचना पाइयो र धेरैजना अब यहाँ आउनुभएको बिरामीहरूले चाहिँ धेरैले सुविधा पाएको छन्। अब 2-3 वर्षसम्म पनि आँखा नदेख्ने बिरामीहरूले चाहिँ आज चाहिँ अब आँखा देख्न पायो भनेर एकदम खुसी साथ नाचगान सहित भयो। अघि त त्यहाँनिर अब डक्टरहरूसँग पनि डक्टरहरूले पनि त्यस्तै कुराहरू भयो र डक्टरहरूले सोद्धाखेरि पनि एकदमै हामी त अब स्वर्ग पुगे जत्तिकै भयो। अब भनेको हामी नमरिन्छौँ, यो आँखा देख्ने रहेछ भन्ने अब महसुस गरेर बिरामीहरूले चाहिँ एकदम खुसी व्यक्त गरेको छ। तिलगङ्गा सामुदायिक आँखा केन्द्रले विगतका दिनहरूमा पनि शिविर सञ्चालन गर्दै मोतीबिन्दु शल्यक्रिया गर्दै आएको छ। आगामी दिनमा पनि यस भेगमा आवश्यकता अनुसार शिविर गर्दै जाने तिलगङ्गा सामुदायिक आँखा केन्द्र मेलम्चीले जनाएको छ। ललितपुर महानगरपालिकाले महिला स्वास्थ्य स्वयंसेविका अक्षय कोषलाई निरन्तरता दिने भएको छ। आज ललितपुर महानगरपालिकाले आयोजना गरेको स्वयंसेवक सम्मान तथा प्रोत्साहन कार्यक्रमलाई सम्बोधन गर्दै महानगरपालिका प्रमुख श्री बाबु महर्जनले विगतमा महानगरपालिकाले सुरु गरेको महिला स्वयंसेविका अक्षय कोषलाई यस वर्षदेखि निरन्तरता दिने बताउनु भएको हो। उहाँले अक्षय कोषको निरन्तरता नभएको भन्दै अब भने बजेटको व्यवस्थापन गरेर निरन्तरता दिने उहाँले बताउनुभयो। आगामी वर्ष अक्षय कोषको प्रगति प्रतिवेदन सार्वजनिक गर्ने पनि उहाँको भनाइ छ। महानगरपालिका स्थानीय पालिकाहरूमा यो पहिला हामी जितेर आउनुभन्दा पहिला यहाँ चाहिँ महिला स्वास्थ्य स्वयंसेविका अक्षय कोषको व्यवस्थापन थियो, तर त्यो चाहिँ कारणवश के कति कारणले हो त्यो चाहिँ कन्टिन्यू भएन। तसर्थ अब हामीले यो वर्षदेखि यो महिला स्वास्थ्य स्वयंसेविका अक्षय कोषलाई चाहिँ हामीले कन्टिन्यू गर्छौँ। यसको निमित्त कति पैसा लाग्छ
यसको निमित्त त्यो बेला कति पैसाको व्यवस्थापन गरिएको छ त्यो पैसा चाहिँ हामी अब उपरान्त यो अक्षय कोषमा चाहिँ हामी यसको व्यवस्थापन गर्छौँ। यो कुरा पनि तपाईहरुले अर्को वर्ष यसको रिपोर्ट पाउनुहुनेछ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। ललितपुर महानगरपालिकाले 19औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस तथा विश्व स्वयंसेवक दिवसका अवसरमा स्वयंसेवकहरूलाई सम्मान तथा प्रोत्साहन समेत गरेको छ। स्वयंसेवकहरूलाई सम्मान गर्दै मेयर महर्जनले कोरोना महामारी र डेंगू संक्रमणको समयमा स्वयंसेविकाहरूले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रशंसा गर्नुभयो। 19औं अन्तर्राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस मनाउँदै गर्दा बाँकेका स्वयंसेविकाहरूको अवस्था अलपत्र परेको पाइएको छ। सरकारको स्वयंसेविकालाई हेर्ने दृष्टिकोणमा परिवर्तन नहुँदा तथा स्पष्ट कार्यविधिको अभावका कारण उनीहरूको अवस्था अलपत्र परेको हो। बाँकेबाट मधु पौडेलको रिपोर्ट। आज बाँके लगायत देशभर 19औं अन्तर्राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस मनाइएको छ। स्वास्थ्यको क्षेत्रमा अहम भूमिका रहेका बाँकेका स्वयंसेविकाको अवस्था भने अलपत्र जस्तो परेको देखिन्छ। विभिन्न अभियानहरूमा स्थानीय तहमा सबैका घर घरमा पुगेको स्वास्थ्य अभियानका बारेमा न त सरकारले चासो दिएको छ न अन्य सरकारवाला पक्षले। समाजमा विश्वासको पात्रका रूपमा समाजमा चिनिएका स्वास्थ्य सेविकाहरू न्यूनतम भत्तामा समेत अपुग भएको हुँदा निकै अप्ठ्यारो अवस्था रहेको बताउँछन्। रिटायर भए स्वयंसेविकाहरू अब 36 जना रिटायर भयो, त्यसमा यो पुरो गरेको छैन। अब नराख्ने भनेर भन्छ, समस्या परेको छ। किनभने जनसङ्ख्याको एकातिर जनसङ्ख्याको वृद्धि भएको छ भने अर्कोतर्फ स्वयंसेविका यसरी घटाउँदाखेरि के हुने रहेछ भने हामीले सोचेको जति काम गर्न अलिकति गाह्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि अब के नीति आएको छ त्यसले गर्दाखेरि यो एउटा समस्या परेको छ। पहिला भनेको थियो यसमा 500 हुन्छ भनेर भनेको थियो, त्यो 500 गरिदिँदाखेरि स्वयंसेविकाको अलिकति हौसला पनि बढ्ने थियो। जाँदाखेरि कतिपय अब धेरै ठाउँमा त राम्रो पनि भइसकेको छ, बुझिसक्नु भएको छ। कतिपय ठाउँमा तिमीहरू तलब खान्छौ, तिमीहरूले पैसा पाउँछौ, त्यसकारण तिमीहरू आउँछौ अनि हाम्रो ढोका ढोकामा आउँछौ, तिमीहरू यस्तो गर्छौ भने हामीलाई नेपाल सरकारबाट तलब पनि छैन, केही पनि छैन। हामीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा आफ्नो आत्माबाट तपाईँहरूलाई सेवा दिएको हो। हामीले काम गरेको बेलामा मात्रै हामीलाई अलिकति खाजा खर्च भनेर दिनुहुन्छ, त्यसभन्दा अरू केही पनि छैन भने समुदायमा अब तपाईँहरूले पैसा खानुहुन्छ, तपाईँको तलबको भरमा हुनुहुन्छ, तपाईँले आएर यस्तो गर्नुपर्छ, हामीलाई नगरेर कसले गर्छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ। हामीले तलब नखाए पनि तलब खाएकोले भन्दा पनि बढी हामी उहाँहरूलाई सेवा घर घरमा दिन्छौँ। महिला र बालबालिकाको स्वास्थ्यको विषयमा राम्रो भूमिका खेल्ने हुँदा वर्तमान अवस्थामा समेत महिला स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका महत्त्वपूर्ण रहने बाँके जिल्ला जनस्वास्थ्य कार्यालय बताउँछ। बाँके जिल्लामा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरूले एकदमै ताकतवर काम गर्नुभएको छ, उहाँलाई धन्यवाद पनि छ। तर अझै त्यति कामले चाहिँ पुगेको जस्तो चाहिँ लाग्दैन। किनभने महिनामा चाहिँ 2 जना म्याटर्निटी डेथ, बच्चाहरू पनि त्यस्तै 2-3 जना चाहिँ डेथ भइराखेको अवस्था छ र उहाँहरूको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण छ। किनभने अझै बाँकेमा चाहिँ तपाईँको मिक्स्ड पपुलेसन, कतै मुस्लिम बस्ती छ, कुनै हिन्दू हुनुहुन्छ, कुनै क्रिस्चियन हुनुहुन्छ। त्यसरी मिक्स्ड बस्तीमा आफ्नै वडाबाट आएका महिला स्वास्थ्य स्वयंसेविकाले मात्र त्यहाँको जनतालाई चाहिँ कुरा बुझाउन सक्नुहुन्छ र आम जनताको चाहिँ स्वास्थ्य स्थितिलाई चाहिँ सुधार गर्नलाई चाहिँ टेवा पुर्याउन सक्नुहुन्छ हामीले भन्दा पनि। किनभने हाम्रो भाषा संस्कृतिहरू नमिल्न सक्छ र उहाँहरूले त्यो समुदायले चाहिँ हामीलाई एक्सेप्ट पनि नगर्न सक्छ। त्यो हिसाबले चाहिँ उहाँहरूको भूमिका अतुलनीय छ। उहाँहरूले गर्नुपर्ने कार्यहरू चाहिँ अझै पनि बाँकी छ। स्थानीय तहका जनप्रतिनिधिहरूले समेत यस पेसामा लागेका महिलाहरूलाई केन्द्रीय तहबाटै कार्यविधि निर्माण गरी अगाडि बढ्न सके मात्र सहज हुने प्रतिक्रिया दिन्छन्। नेपालको संविधानले नै शिक्षा र स्वास्थ्यलाई मौलिक हकभित्र राखेको कारण र घर आँगनको डाक्टर भनेकै घर आँगनको स्वास्थ्य कर्मी भनेकै सामुदायिक स्वास्थ्य कर्मीहरूले जुन स्वयंसेविकाहरूले जुन सेवा दिइराख्नु भएको छ देशभरि र लामो समयदेखि राष्ट्रले लिएका नीतिहरू जति पनि राज्यले, प्रदेशले, केन्द्रले लिने खोपका अभियानहरू यी सबैमा स्वास्थ्य स्वयंसेविकाहरूको ठुलो मलाई लाग्छ महत्त्वपूर्ण उहाँहरूको भूमिका रहेको छ र
यद्यपि के हो भने सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले पाउनुपर्ने सेवा सुविधा हेर्ने हो भने नगर्ने स्थितिमा रहेको देखिन्छ। त्यसकारण केन्द्रले पनि यसलाई विशेष तरिकाले एउटा कार्यविधि बनाएर प्रदेशले र राज्यले यसलाई अपनत्व लिने गरी स्थानीय तहदेखि नै उहाँहरूले पाउने सेवा सुविधा चाहिँ बढोत्तरी गर्ने र तालिमहरू त्यसै किसिमको नयाँ प्रविधिबाट तालिमहरू दिने। किन घर आँगनको स्वास्थ्यकर्मीहरूलाई यदि हामीले बलियो बनाउन सक्यौँ, उहाँहरूलाई नै आधार बनाउन सक्यौँ भने नेपालकै स्वास्थ्य जगतमै ठुलो एउटा फड्को मार्न सकिन्छ। सरकारी तथ्याङ्क अनुसार गाविस र नगरपालिकाका हरेक ओडामा कम्तीमा 1 जना महिला स्वास्थ्य स्वयंसेविका गरी जम्मा 52,000 महिला स्वयंसेविका कार्यरत छन्। स्वयंसेविकाले परिवार नियोजन बारेको चेतना, अस्थायी साधन वितरण, झाडा पखाला, श्वास प्रश्वास सम्बन्धी रोगको प्राथमिक उपचार, खोप कार्यक्रम सञ्चालन, स्वास्थ्य शिक्षा प्रदान जस्ता काम गर्दै आएका छन्। यसरी उल्लेख्य भूमिकामा रहेका स्वयंसेविकाहरूका बारेमा राज्य जानकार हुनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। बागमती प्रदेशमा सवारी अनुमति पत्रको प्रयोगात्मक परीक्षा ट्रायलमा 70 अङ्क ल्याए पास हुने नियम तत्कालका लागि लागू नहुने भएको छ। आइतबारदेखि नै 70 अङ्क ल्याए पास हुने नियम सुरु गर्ने तयारी भए पनि अन्तिम समयमा आएर यो नियम लागू नहुने भएको हो। बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले यातायात मन्त्रालयलाई पत्र लेखेर तत्काल 70 अङ्क ट्रायल रोक्न निर्देशन दिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्र लिने प्रणालीलाई पहिलेको भन्दा केही सहज बनाउने भन्दै 2077 सालमा नयाँ निर्देशिका जारी गरेको थियो। उक्त निर्देशिका अन्य 5वटा प्रदेशमा लागू भइसके पनि बागमती प्रदेशमा अझै लागू हुन सकेको छैन। यातायात व्यवस्था विभाग यस विषयमा मौन रहेको छ। बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले निर्देशिका लागू नगर्नुका कारण स्पष्ट भने गरेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्र लिने प्रणालीलाई पहिलेको भन्दा केही सहज बनाउने भन्दै 2077 सालमा सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका जारी गरेको थियो। जसअनुसार चालक अनुमति पत्र लाइसेन्स पाउनको लागि प्रयोगात्मक परीक्षामा 70 अङ्क ल्याउन अनिवार्य गरिएको छ। यसै सन्दर्भमा आज हामीले यातायात व्यवस्था विभागमा आएका सर्वसाधारणलाई सोधेका थियौं, लाइसेन्सको परीक्षा प्रणालीमा परिवर्तन हुने नियम तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो ठिक छ, यो एकदम राम्रो हो। यो जुन अङ्कभारको हिसाबमा यो चाहिँ लागू गर्न पर्ने हो। जस यस्तै गर्दाखेरि हिँडिरहन पर्छ, अब टाढा टाढाबाट आउने मान्छेहरू पनि समस्यामा पर्छन्। यो राम्रो हो, यसलाई नीति लिएर आउनुपर्छ। यो नियम चाहिँ राम्रो हो। यहाँको लागि अब झन्झटिलो थियो पहिलाको प्रणाली, अहिले नयाँ आएको चाहिँ सिस्टम चाहिँ एकदम राम्रो छ। नियम परिवर्तन चाहिँ भएको छ हैन, जुन परिवर्तन भएको नियम चाहिँ देख्न पाइएन अझै पनि। यो काठमाडौँमा चाहिँ मैले देखेन है, मैले पनि गाडीको लाइसेन्स निकालेको। धेरै नियमहरू चेन्ज भएको छ, तर चेन्ज भएको नियम चाहिँ अहिले यहाँ लागू भएको देख्न पाइएन। जस त्यो नियम लागू भयो भने धेरै सहज हुन्थ्यो, धेरै कुराहरू राम्रो हुन्थ्यो। जुन हाम्रो एउटा क्याटेगोरी छुट्याएको छ नि, एउटा क्याटेगोरीमा मान्छे गलत हुन सक्ला होइन, अनि अर्कोमा फेरि राम्रो एक्सिडेन्ट हुन सक्ला। भनेपछि मान्छेलाई चाहिँ यसरी क्याटेगोराइज गरेपछि एउटामा बिग्रियो भने पनि अर्कोबाट त पास हुन सक्छ नि। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो यातायात विभागले जुन एउटा चाहिँ नयाँ नियम राखेको छ त्यो एकदम पर्फेक्ट छ मेरो नजरमा है। यो नियम चाहिँ मलाई अति उचित लागेको छ। किन पनि भन्दाखेरि सर्वसाधारणहरूले चाहिँ जस्तै साना साना गल्तीहरूलाई पनि कसरी करेक्सन गर्ने भन्ने कुरो थाहा नपाएको अवस्था छ। जस्तै सानो एउटा लाइन छुने अवस्था, त्यसमा पनि कसरी आफूलाई अगाडि बढाउने भन्ने छ। यति कुरामा होपलेस हुनुपर्ने अवस्था छ। अनि यस कारणले गर्दा जस्तै हामी अहिले यतिखेर यातायात व्यवस्था विभागमा छौँ, बाहिर जाने मान्छेहरूको लागि भनेर हामी चाँडै लाइसेन्स निकालिरहेको छौँ। कोही विदेशदेखि नै बनाउन आइरहेछ क्या, सानो मिस्टेकले गर्दा फेरि उसले लाइसेन्स पाइरहेको छैन। यसको मतलब 8मा छुने बित्तिकै लाइसेन्स बाइक चलाउनु नपाउने या चलाउनै नजान्ने भन्ने त छैन। सो त्यही कारणले गर्दाखेरि चाहिँ यो उचित छ। तर सकभर चाँडोभन्दा चाँडो अब बागमती प्रदेशले पनि लागू गरिदियो भने या देशैभर पनि पूर्ण विस्तृत रूपमा चाहिँ विस्तार हुन सक्यो भने एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ। चाहिँ यो नियम पटक्कै मन परेको छैन, किनकि 70% मात्रै होइन 100% पास हुनुपर्छ। इभन अलिकति 1 इन्ची मात्रै छोए पनि जान्छ, किनकि हाम्रो रोडहरू हेर्नु भएको छ कस्तो च्यापेर लिएर आउँछ मान्छेहरूले, कस्तो नराम्रो बेथिती गरेर चलाउँछ गाडीहरू चलाउँदा, बाइक चलाउँदाखेरि। अलिकति आधा इन्च पनि छुनु हुँदैन, 8मा पनि फेल हुनै पर्छ, 3टा चान्स दिनै मिल्दैन।
यो जस्तो हाम्रो ट्रायल सिस्टम बनाएको छ यो ट्रायल सिस्टम नयाँ यदि 70% मार्किङ आउन लागेको छ भने मलाई चाहिँ पटक्कै नि म चाहिँ सपोर्ट गर्दिनँ, टोटल्ली डिसएग्रिड। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको अवस्था गम्भीर तहमा, नियन्त्रणका लागि आवश्यक सबै उपाय अपनाउन सरकारसँग आग्रह। र अन्डर-19 राष्ट्रिय पुरुष क्रिकेट उपाधि सुदूरपश्चिम प्रदेशले जित्यो। फाइनलमा साबिक विजेता लुम्बिनी 6 विकेटले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। छिमेकी मुलुक भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको मात्रा गम्भीर तहमा पुगेको छ। पछिल्लो मापन अनुसार मापनमा नयाँ दिल्लीमा वायु प्रदूषणको मात्रा गम्भीर तहमा पुगेको निष्कर्ष निकालिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रदूषण गम्भीर तहमा पुगेको पाइएपछि कतिपय निर्माणका कार्य चलाउने र ध्वस्त गर्ने कार्य तथा सडकमा भ्याक्युम क्लिनरले सफा गर्ने काममा प्रतिबन्ध लगाइएको छ। नयाँ दिल्लीको वायु गुणस्तर व्यवस्थापन आयोग CAQM ले जारी गरेको प्रेस विज्ञप्तिमा वायु प्रदूषणको मात्रा गम्भीर तहमा पुगेको भन्दै सतर्कता अपनाउन आग्रह गरिएको छ। वायु प्रदूषणको मात्रा कम गर्नका लागि आवश्यक सबै प्रकारका उपायहरू अपनाउन सरकारसँग आग्रह पनि गरिएको छ। रिपोर्टमा वायु प्रदूषणको मात्रा AQI 407 मा पुगेको देखिएको छ। AQI तह 201 देखि 300 सम्म कमजोर अर्थात् खराब, 301 देखि 400 सम्म झन खराब र 401 देखि माथि 500 सम्मलाई गम्भीर तह अर्थात् घातक मानिएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। जाडो मौसममा न्यानो कपडाको माग बढ्ने गरेको भए पनि यस वर्ष त्यसो हुन सकेको छैन। देशमा भएको आर्थिक मन्दी, डलरको भाव महँगिनुका साथै सामानको भाव महँगिँदा झण्डै 60% व्यापार घटेको व्यापारीहरूको भनाइ छ। लत्ता कपडा बाहिरबाट पर्याप्त आयात नहुँदा अभाव हुनका साथै मूल्य पनि बढेको छ। यसरी मूल्य बढ्दा उपभोक्ता मारमा परेका छन्, व्यापारी पनि प्रभावित भएका छन्। मेनुका लम्सालको रिपोर्ट। यस वर्षको मध्य जाडो सुरु भइसकेको छ। यो समयमा बाक्लो न्यानो लुगाको माग बढी हुन्छ, तर अहिले बजारमा न्यानो लुगाको माग घटेको पाइएको छ। आयातित लत्ता कपडाको भाव दोब्बरले महँगिँदा माग कम भएको बताइएको छ। देशमा भएको आर्थिक मन्दी, डलरको भाव महँगिँदा व्यापार घटेको व्यापारीहरूको बुझाइ छ। चाइनाबाट आउने लुगा त अब हुडीहरू नि हो, ट्र्याक सुटहरू हो, ज्याकेटहरू नर्मली पहिला जस्तो छैन चाइनिज मार्केट। त्यहाँ बजार पनि बेसी छ हैन, रेट पनि महँगो छ, त्यो हुनाले व्यापार कमै छ। अहिले महँगी छ, विशेष अब अरू भनेको कम पुँजी भएको मान्छेले महँगो चिज किन्न सक्दैन। 5-6 हजारभन्दा घटेको ज्याकेट, चाइनिज ज्याकेट भेट्दैन। 20,000 स्यालेरी हाली मान्छेले त 5,000 ज्याकेट किन्न सक्दैन। बच्चा पढाउनु पर्यो, छोराछोरी पढ्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो, त्यो हो नि त कुरा। त्यो भएर अलिक गाह्रै छ अहिले। पोहोरको तुलनामा यसपालि व्यापार 60% घटेको छ। ल जाडोको व्यापार ठ्याक्कै। यस वर्ष बजारमा विगतमा जस्तै रोजी छाडी जाडोका लुगा पनि पाइँदैनन्। मौसम अनुसार धेरै प्रकारका लत्ता कपडा उपभोक्ताको रोजाइमा पर्ने गरेको छ, तर यस वर्ष उपभोक्ताले रोजेको जस्तो कपडा पर्याप्त मात्रामा उपलब्ध छैनन्। भएका लुगाको पनि मूल्य महँगिँदा व्यापार हुन नसकेको व्यापारी बताउँछन्। अनि एउटा कुरो त जे कुरो आएको त्यो कुरो सही हो, पर्याप्त मात्रामा सामान पनि छैन र त्यसको रेसियोमा हेर्ने भने अहिले लकडाउनभन्दा यता करिब व्यापार पनि छैन। किन सकिहाल्छ नि, यस्तो हुन्छ तपाईँलाई। अब कपडा त आएको छ तपाईँलाई होइन, अब कुन पसल सामान राखेको छ त कुन पसल सामान राखेको छ भनेको हजुरको त्यसमा डिपेन्ड गर्छ क्या तपाईँलाई।
बजारमा सिरक, डसना, हुडी, ज्याकेट, मोजा लगायत जाडोका लत्ता कपडाको मूल्य झण्डै दोब्बरले बढेर आएको छ। औसत 2000 पर्ने हुडी वा ज्याकेट अहिले झण्डै 4000 पर्छ। आयात गरिएका लत्ता कपडाको भाव उत्पादककर्ताले नै बढाएपछि मूल्य बढेको हो। यसरी दोब्बरले भाव बढ्दा उपभोक्ताहरू लत्ता कपडा किन्न उत्साहित नभएका हुन्। चाइनाले सहज रूपमा नाका खोल्दै होइन, यो अमेरिकी एमसिसीकै कारण हो कि जस्तो लाग्छ। त्यति सहज रूपमा सामान चाइनाले पठाएको छैन, त्यही भएर एकदम महँगी पनि छ के। यस्तो अवस्थामा स्वदेशमै उत्पादन हुने लत्ता कपडालाई प्राथमिकता दिएर माग अनुसारको उत्पादन बढाउन सके आयात प्रतिस्थापनको सरकारी नारालाई सहयोग पुग्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ। शेयर बजारको मापक नेप्से परिसूचकमा आज उच्च अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 24.46 अङ्क घटेर 1938.76 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 5.19 अङ्क, फ्लड इन्डेक्स 1.38 अङ्क र सेन्सिटिभ फ्लड इन्डेक्स 1.69 अङ्कले घटेको छ। आज 240 कम्पनीको 41,27,000 किता शेयर 1 अर्ब 67 करोड 4 लाखमा किनबेच भएको छ भने आइतबार 1 अर्ब 56 करोड रुपैयाँको कारोबार भएकोमा आज 1 अर्ब 67 करोडको कारोबार भएको छ। नेप्सेका 13वटै उपसमूहको परिसूचक घटेको छ, जसमध्ये उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सबैभन्दा धेरै 2.37% घटेको छ। त्यस्तै वित्त उपसमूहको परिसूचक 2.28% घटेको छ भने विकास बैंक, होटल तथा पर्यटन, जलविद्युत लगानी, जीवन बीमा, लघुवित्त, निर्जीवन बीमा, अन्य र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। अन्डर 19 राष्ट्रिय पुरुष क्रिकेट उपाधि सुदूरपश्चिम प्रदेशले जितेको छ। क्रिकेट त्रिवी क्रिकेट मैदानमा आज भएको फाइनल खेलमा लुम्बिनी प्रदेशलाई 6 विकेटले पराजित गर्दै सुदूरपश्चिम च्याम्पियन बनेको हो। लुम्बिनी प्रदेशले दिएको 93 रनको सामान्य रनको लक्ष्य सुदूरपश्चिमले 21 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमका राजेन्द्र बोहराले अभिजित 39, दीपक बोहराले 25 र अनुराग सिंहले 22 रन बनाएका छन्। लुम्बिनीका रमेश कुर्मीले 2 विकेट लिए भने त्यसअघि टस जितेर पहिले ब्याटिङ लुम्बिनीले 29.1 ओभरमा सबै विकेट गुमाएर 92 रन मात्रै बनाउन सक्यो। लुम्बिनीका आकाश त्रिपाठीले 38 र नरसाकीले 11 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सुदूरपश्चिमका मिलन बोहराले 5 तथा हेमन्त धामी र नरेश साउदले 2 विकेट लिएका छन्। साबिक विजेता लुम्बिनी समूह चरणका 6 मध्ये 5 खेलमा विजयी भएर फाइनलमा पुगेको हो। सुदूरपश्चिम अपराजित रहँदै उपाधि जित्न सफल भएको छ। गत 7 गतेबाट सुरु भएको प्रतियोगितामा सबै 7 प्रदेश सहभागी थिए भने उपाधिसँगै सुदूरपश्चिमले 2 लाख र उपविजेता लुम्बिनीले 1 लाख नगद पुरस्कार पनि पाएका छन्। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सबै क्षेत्रको चुनावी परिणाम आयो। सरकार गठनका लागि दलहरू आपसी छलफलमा व्यस्त। स्पष्ट बहुमत नहुँदा सरकार गठनमा जटिलता। भारतले दार्चुलामा महाकाली नदीको बहाव नेपालतर्फ फर्काएर तटबन्ध निर्माण गर्दै खलङ्गावासीको विरोध। नेपाल र भारतीय पक्षबीच छलफल। बागमती नदी किनारका सुकुम्बासीद्वारा आज पनि विरोध प्रदर्शन। वैकल्पिक व्यवस्था बिना गरिएको उठीवास सही नहुने चेतावनी। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको अवस्था गम्भीर तहमा। नियन्त्रणका लागि आवश्यक सबै उपाय अपनाउन सरकारसँग आग्रह। र अन्डर 19 राष्ट्रिय पुरुष क्रिकेट उपाधि सुदूरपश्चिम प्रदेशले जित्यो। फाइनलमा साबिक विजेता लुम्बिनी 6 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम
www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।